सबैजनालाई नमस्कार। आज हामी द इन्टेलिजेन्ट इन्भेस्टर पुस्तकको बारेमा छलफल गर्न गइरहेका छौँ। यस पुस्तकको परिचय। द इन्टेलिजेन्ट इन्भेस्टर पुस्तकलाई संसारकै उत्कृष्ट लगानी सम्बन्धी पुस्तक मानिन्छ। यस पुस्तकलाई प्रसिद्ध अमेरिकी लगानी विशेषज्ञ बेन्जामिन ग्रामले लेख्नु भएको हो। ग्रामलाई आधुनिक लगानीका पिताका रूपमा पनि चिनिन्छ र उहाँको विचारधाराले लगानी क्षेत्रमा दीर्घकालीन रूपमा महत्त्व राख्दछ। यो पुस्तक सन् 1949 मा प्रकाशित भएको हो र त्यस यता यो पुस्तकलाई लगातार लगानीकर्ताहरूले मार्गदर्शनको रूपमा प्रयोग गर्दै आएका छन्। ग्रामको विचारमा बुद्धिमान लगानीकर्ताको मुख्य विशेषता भनेको धैर्यता, अनुशासन र दीर्घकालीन दृष्टिकोण हो। उहाँको भनाइमा लगानी भनेको सुरक्षित मुनाफाका लागि गरिने कार्य हो, जुन बजारको अत्याधिक उतार-चढाव नआतिने र जोखिममा नियन्त्रण गर्ने प्रयास हो। पुस्तकले एक सामान्य लगानीकर्तालाई मात्र होइन, व्यावसायिक र उद्यमशील लगानीकर्तालाई पनि सही रणनीति अवलम्बन गर्न सिकाउँछ। यस पुस्तकको मुख्य उद्देश्य भनेको लगानीकर्ताहरूलाई एक स्थिर र लाभप्रद लगानी रणनीति अपनाउन मद्दत पुर्याउनु हो। यस पुस्तकको प्रमुख विषयवस्तुहरू। 1. लगानी र अड्कलबाजीको भिन्नता। ग्रामले लगानी र अड्कलबाजीको अन्तर बुझाएका छन्। लगानी भनेको स्थायित्व र भविष्यको लागि सोचिएको कार्य हो भने अड्कलबाजी बजारको अनिश्चितताको फाइदा लिन जोखिमपूर्ण तरिकाले गरिने व्यापार हो। महँगी र क्रय शक्तिको संरक्षण। महँगीको दरले पैसाको मूल्य घटाउन सक्छ। लगानीकर्ताले दीर्घकालीन सोच राख्दै महँगीको असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा सुझाव दिएको छ। 1. सुरक्षात्मक र उद्यमशील लगानीकर्ता। ग्राहकले लगानीकर्तालाई दुई प्रकारमा वर्गीकरण गर्नुभएको छ: सुरक्षात्मक र उद्यमशील। सुरक्षात्मक लगानीकर्ताले स्थायित्व र सुरक्षित लाभ खोज्छन् भने उद्यमशील लगानीकर्ताले थप मुनाफाका लागि जोखिम लिन इच्छुक हुन्छन्। 4. बजारको उतार-चढावको सामना। लगानीकर्ताले बजारको स्वाभाविक उतार-चढावमा आतिनु हुँदैन भन्ने ग्रामको सल्लाह छ। दीर्घकालीन लाभका लागि नियमित उतार-चढावलाई नियन्त्रणमा राखेर सही समयमा सही निर्णय गर्नु नै प्रमुख हुन्छ। 5. सुरक्षाको मापदण्ड, मार्जिन अफ सेफ्टी। सुरक्षाको मापदण्डलाई ग्रामले लगानीको आधारभूत सिद्धान्त मान्नुभएको छ। यसले लगानीकर्तालाई वास्तविक मूल्यभन्दा कम मूल्यमा खरिद गर्न सुझाव दिन्छ, जसले जोखिमलाई न्यूनतम राख्दछ। यस पुस्तकको महत्त्व र प्रभाव। द इन्टेलिजेन्ट इन्भेस्टरले वित्तीय अनुशासन, धैर्यता र दीर्घकालीन दृष्टिकोणलाई जोड दिएको छ, जसले गर्दा आजका लगानीकर्ताहरूले पनि बजारमा स्थिरता र आत्मविश्वास कायम गर्न सक्छन्। यो पुस्तकले प्रभाव पार्ने एउटा प्रमुख उदाहरण भनेको वारेन बफेटको करियर हो। बफेटले बेन्जामिन ग्रामलाई आफ्नो गुरु मानेका छन् र यस पुस्तकको विचारलाई आफ्नो लगानी निर्णयमा धेरै अंशमा अनुसरण गरेका छन्। यस पुस्तकको परिचयमा यो कुरा पनि उल्लेख छ कि द इन्टेलिजेन्ट इन्भेस्टर केवल लगानीका सिद्धान्त मात्र प्रस्तुत गर्दैन, बरु पाठकलाई आफ्नो व्यक्तिगत वित्तीय योजनामा सुधार ल्याउन र वित्तीय जोखिमबाट जोगिन प्रेरित गर्दछ। किताबले प्रत्येक लगानीकर्तालाई आत्मनिरीक्षण गर्न सिकाउँछ र बजारमा लाभदायक र स्थायी रूपले अग्रसर हुन आवश्यक रणनीतिहरू प्रदान गर्दछ। आज हामी यसै पुस्तकका प्रमुख च्याप्टरहरूलाई
सारांशमा प्रस्तुत गर्न गइरहेका छौँ। प्रत्येक च्याप्टरको सारांश अब हाम्रो अबको कार्यक्रममा सुरु हुन गइरहेको छ। अध्याय 1 लगानी र अड्कलबाजी, इन्भेस्टमेन्ट भर्सेस स्पेकुलेसन। यस अध्यायमा ग्रामले लगानी र अड्कलबाजीको बीचको अन्तर स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ कि लगानी भनेको स्थिर र सुरक्षित लाभको खोजी हो, जसमा जोखिम कम र स्थायित्व उच्च हुन्छ। अड्कलबाजी भनेको बजारको तीव्र उतार चढावको फाइदा लिन प्रयास गर्ने जोखिमयुक्त तरिका हो। वास्तविक लगानीका लागि दीर्घकालीन योजना आवश्यक छ, जहाँ लगानीकर्ताले सोच विचार गरेर मात्र कदम चाल्नु पर्दछ। अध्याय 2 लगानीकर्ता र महँगी, द इन्भेस्टर एन्ड द इन्फ्लेसन। महँगी अथवा मूल्य वृद्धिले लगानीमा गम्भीर असर पार्न सक्दछ। यो अध्यायले मूल्य वृद्धिको बढ्दो दरले लगानीको वास्तविक मूल्य घटाउन सक्ने बारेमा जानकारी दिन्छ। मूल्य वृद्धि अथवा महँगीले पैसा र सम्पत्तिको क्रय शक्तिलाई घटाउन सक्छ, जसका कारण लगानीकर्ताले बजारमा जोखिम रहित रणनीतिहरू अपनाउनु पर्छ। विशेष गरेर यसमा सेयर र बन्धनको मूल्यमा महँगीको असरलाई कसरी सामना गर्ने भन्ने कुरा पनि समेटिएको छ। अध्याय 3 सेयर बजारको एक शताब्दीको इतिहास, अ सेन्चुरी अफ स्टक मार्केट हिस्ट्री। ग्रामले विगत 100 वर्षमा सेयर बजारले भोगेको बुल मूल्य वृद्धि र बियर मूल्य घट्ने चक्रको अध्ययन गरेका छन्। यसमा लगानीकर्तालाई बजारको लामो समयको प्रवृत्ति बुझ्न र तदनुसार लगानी रणनीति बनाउनु पर्ने बारे चर्चा गरिएको छ। इतिहासबाट सिक्दै लगानीकर्ताले बजारमा अचानक आउने उतार चढावबाट आत्तिहाल्नु नपर्ने कुरा पनि उल्लेख गरिएको छ। अध्याय 4 रक्षात्मक लगानीकर्ताको सामान्य पोर्टफोलियो नीति, जर्नल पोर्टफोलियो, द डिफेन्सिभ इन्भेस्टर। रक्षात्मक लगानीकर्ताका लागि सुरक्षित पोर्टफोलियो निर्माणको चर्चा यसमा छ। यस्तो लगानीकर्ताले जोखिम नियन्त्रण गर्न सेयर र बन्धनको सन्तुलित वितरणमा ध्यान दिनुपर्छ। ग्रामले सुझाव दिएका छन् कि स्थिर आयका लागि ठुला र वित्तीय रूपमा बलियो कम्पनीहरूमा लगानी गर्नु उचित हुन्छ। अध्याय 5 रक्षात्मक लगानीकर्ता र सामान्य सेयरहरू, द डिफेन्सिभ इन्भेस्टर एन्ड कमन स्टक। यस अध्यायले सुरक्षात्मक लगानीकर्ताले सामान्य सेयरहरू छनौट गर्दा ध्यान दिनुपर्ने प्रमुख तत्त्वहरूको चर्चा गर्छ। यसमा लगानीकर्ताहरूले आर्थिक रूपमा बलियो र निरन्तर लाभांश दिने कम्पनीहरूमा लगानी गर्नुपर्ने सल्लाह दिइएको छ। यसमा उच्च जोखिम नलिई स्थायित्वको खोजी गर्नुपर्दछ। अध्याय 6 उद्यमशील लगानीकर्ताको पोर्टफोलियो नीति, पोर्टफोलियो पोलिसी फर द एन्टरप्राइजिङ इन्भेस्टर। उद्यमशील लगानीकर्ताका लागि विशेष रणनीति प्रस्ताव गरिएको छ, जसमा जोखिम प्रेमीहरूले अतिरिक्त मुनाफा लिन प्रयास गर्ने अवसरको खोजी गर्छन्। यस प्रकार लगानीकर्ताले मूल्यभन्दा कम मूल्याङ्कन भएका कम्पनीहरूमा लगानी गर्नुपर्ने सल्लाह दिएको छ। अध्याय 7 उद्यमशील लगानीकर्ता र बजार विश्लेषण, द एन्टरप्राइजिङ इन्भेस्टर एन्ड मार्केट एनालाइसिस। उद्यमशील लगानीकर्ताले बजार विश्लेषण कसरी गर्नुपर्छ भन्ने विषयमा यो अध्याय केन्द्रित छ। बजारलाई समयमै चिनेर लगानी गर्नाले थप लाभ पाउन सकिन्छ। यो अध्यायले लगानीकर्तालाई बजारको सही विश्लेषण गर्ने तरिकाहरूमा सुझाव दिन्छ। अध्याय 8 लगानीकर्ता र बजार उतार चढाव, द इन्भेस्टर एन्ड मार्केट फ्लक्चुएसन। बजारको उतार चढावलाई कसरी सामना गर्ने भन्ने यो अध्यायले सिकाउँछ। लगानीकर्ताहरूले दीर्घकालीन सोच राख्दै धैर्यपूर्वक बजार उतार चढावको सामना गर्नुपर्छ। हतारमा निर्णय लिनु
बजारको प्रकृतिको उतारचढावमा बेचबिखन गर्नु अनावश्यक जोखिम निम्त्याउन सक्दछ। अध्याय 9 लगानी कोषमा लगानी इन्भेस्टिङ इन इन्भेस्टमेन्ट फन्ड्स। यसमा लगानी कोष जस्तै म्युचुअल फन्डको उपयोग, विविधीकरण, जोखिम नियन्त्रणको चर्चा गरिएको छ। लगानीकर्ताले आफ्नो आवश्यकता अनुसार कोष छनौट गर्नुपर्छ। विशेष गरी साना लगानीकर्ताहरूको लागि म्युचुअल फन्डहरू लाभदायक हुन्छन् भन्ने सुझाव दिएको छ। अध्याय 10 लगानीकर्ता र सल्लाहकारहरू द इन्भेस्टर एन्ड देयर एडभाइजर्स। यो अध्यायले लगानीकर्ताहरूले सल्लाहकार छनौट गर्दा ध्यान दिनुपर्ने बुँदाहरूमा ध्यान केन्द्रित गर्छ। लगानी सल्लाहकारले प्रदान गर्ने जानकारीको विश्वसनीयता, पारदर्शिता र उनको आर्थिक इमान्दारीको मूल्याङ्कन गर्न महत्त्वपूर्ण हुन्छ। अध्याय 11 साधारण लगानीकर्ताका लागि सुरक्षा विश्लेषण सेक्युरिटी एनालाइसिस फर द ले इन्भेस्टर। साधारण लगानीकर्ताले कम्पनीहरूको वित्तीय स्वास्थ्य विश्लेषण कसरी गर्ने भन्ने विषयमा यो अध्यायले जानकारी दिन्छ। कम्पनीको आम्दानी, खर्च र मुनाफाको सही मूल्याङ्कन गरेर मात्र लगानी गर्न सुझाव दिएको छ। अध्याय 12 सुरक्षाको मापदण्ड मार्जिन अफ सेफ्टी एज द सेन्ट्रल कन्सेप्ट अफ इन्भेस्टमेन्ट। सुरक्षाको मापदण्ड भनेको लगानी गर्दा एक सुरक्षित क्षेत्र हो जसले जोखिमलाई न्यूनतम बनाउँछ। यस अवधारणाले लगानीकर्ताहरूलाई कम्पनीको वास्तविक मूल्यभन्दा कम मूल्यमा खरिद गर्न सुझाव दिन्छ। निष्कर्ष। यो पुस्तकको निष्कर्षमा ग्रामले सुझाएका छन् कि वास्तविक लगानी भनेको सुरक्षित लाभको खोजी हो। उनले दीर्घकालीन सोच, धैर्यता र सुरक्षा मापदण्डलाई प्रमुख मान्नुपर्ने बताएका छन्। द इन्टेलिजेन्ट इन्भेस्टर संसारमै लगानीकर्ताहरूले अत्याधिक पढ्ने पुस्तकको रूपमा लिने गरिन्छ। यस पुस्तकको सही तरिकाले अध्ययन गरेर एक सफल लगानीकर्ता बन्न